चाहिँ टोनी ह्यागनका यी सबै फोटोको कलेक्सन छ झन्डै झन्डै अहिले 25,500। जगन्नाथ उल्लक भनेको 2006 सालमा पोखराको पहिलो स्कुलमा पढाउन आउनुभएको बस्दा बस्दै उहाँ पोखराको पहिलो फोटोग्राफर र फोटो स्टुडियो स्थापना गर्नुभयो र उहाँले 2011 सालदेखिको फोटो खिच्न थाल्नुभएको। उहाँको कलेक्सन झन्डै झन्डै 700 देखि 800 कलेक्सन छ। यी सबैलाई अहिले राख्ने ठाउँ भ्याएको छैन। त्यसैले उहाँका सन्तानहरूले उहाँको स्मृतिमा यो फोटो पुरानो फोटो कलेक्सन भनेर अहिले सुरुवात गर्न खोजेको हो र व्यक्तिगत रूपमा चाहिँ अहिले ठाउँ नभएको हुनाले मैले यो ठाउँ निःशुल्क उपलब्ध गराएको छु र यसबाहेक अहिले यो कलेक्सनमा चाहिँ पोखराका पुराना फोटोहरू जापानीजहरूले खिचेका त्यस बेला भ्रमणमा आएकाहरू डिस्कप्सहरू विदेशीहरू त्यसपछि टोनी ह्यागनका यी सबै फोटोको कलेक्सन छ। झन्डै झन्डै अहिले 25,500 फोटो चाहिँ कलेक्सन छ र ती सबैलाई अब एकै ठाउँमा राखेर प्रदर्शन गर्न गाह्रो भइरहेको अवस्थामा चाहिँ क्रमशः यो सबैलाई जानकारी गराउने उद्देश्यले र पोखराको ऐतिहासिक पृष्ठभूमि र सहरी विकास कसरी बढ्दै गएको छ कसरी यो अहिलेको पोखरा हुन गयो भन्ने खालको एउटा इतिहास चाहिँ रोचक ढङ्गले हामी थाहा पाउन सक्छौँ। त्यसैले पहिलेको उहिलेको पोखरा पहिलो फोटो सङ्ग्रहालय हो। मलाई लाग्छ यो सबैलाई पोखरामा रुचि राख्ने पोखरा सहरलाई उन्नत बनाउने र पोखरालाई माया गर्ने सबै व्यक्तिहरूले यो हेर्नको लागि यो भिजिट गर्नको लागि प्रोत्साहित हुनेछ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। भक्तपुरबाट आउनुभएको र सम्पूर्ण जीवन पोखरालाई समर्पित गर्नुभयो त्यसैले उहाँप्रतिको एउटा ठुलो श्रद्धा सुमनको रूपमा चाहिँ उहाँको सन्तानले व्यक्त गर्नुभएको छ र हामी सबै उहाँको शिष्यहरू हौँ। त्यसैले हाम्रो तर्फबाट पनि उहाँकोलाई एउटा नमन गर्ने तौर तरिका रूपमा विकास गरेका छौँ। तर्फबाट रिपोर्टर श्रोता विजय हजुरहरूसँग बिदा माग्दछु। जय कालामा।